आफ्नो मन्तव्य राखिदिनुहुन वामपन्थी नेपाल एवं पूर्व मन्त्री कमरेड ठाकुर शर्माजीलाई हार्दिक अनुरोध गर्छु। अध्यक्ष कमरेड, उपस्थित कमरेडहरू, आज जुन कार्यक्रममा हामी उपस्थित छ, म काठमाडौँबाट बाहिर रहेको र काठमाडौँ आइसकेपछि त्योभन्दा पहिला त्यो हाम्रो श्यामजीको एरियामा दुई सय पनि भइरहेको थियो। श्यामजीको पहिलाको फोन नम्बरमा सा थिएन, एक त फोन गएको मैले कमरेड अचेतसँग सम्पर्क गरेँ अनि माननीय कमरेडसँग केमा यसरी कार्यक्रम छ भनेको छ। किनभने यो महिना नेपालका शिखर व्यक्तित्वहरू कमरेड पुष्पला देवी यी सबैको जुन महिना परेको छ भने सबभन्दा पहिला पुष्पला कमरेडप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सबै साथीहरूलाई आजको दिनमा जुन अहिले व्यक्तिहरू आए नजिकबाट सुनिराखेको छु र म यसमा के जोड दिन चाहन्छु भने धेरै पुथल पुथलमा नेपालको जुन पुथल पुथलमा समय कमै दिए पनि भने म पनि एउटा लागेको मान्छे अगाडि बढेको मान्छे चाहिँ तपाईँको रहेको खाइएका छन्। यहाँ पनि हाम्रा अग्रज कमरेडहरूसँग धेरै खाइएका छन् कुराहरूमा प्राप्त गर्दै जानेछु र मलाई के लाग्दछ भने रायमाझीलाई निकाल्ने समय रायमाझीलाई विरोध त सबले गर्ने तर सब बाहिर बाहिर विशेष निकाल्ने गर्ने 38 सालको रायमाझीलाई 2038 सालमा रायमाझीलाई निकाल्ने पार्टीको सम्मेलनमा म पनि सहभागी प्रतिनिधिको रूपमा भएको र 2039 बायाँ एकता म विष्णुबहादुर मानन्दसँग करिब 45 वर्ष मेरो एकदमै नजिकबाट सम्बन्ध रहेको हुनाले 39 बायाँ बनाइसकेपछि 46 बायाँ बना 46 पनि वाममोर्चा पनि 39 तिनवटा पार्टी कृषिदार हिम्मत सिंह मानन्दरजीको एउटा बायाँ बनेको थियो 46 फराइदिनु भयो। त्यसपछि गएर 59 पनि यो दरबार यो ज्ञानेन्द्रले आफ्नो हातमा सत्ता लिएपछि फेरि त्यतिखेर पनि बायाँ बन्यो। त्यतिखेर साना वामपन्थीहरूको बिचमा मेरो अनुभव के रह्यो भने म पार्टीको पूर्णकालीन सदस्यको रूपबाट एउटा मानन्दरजीको नेतृत्वमा काम गरेको हुनाले पछि हामी एकै ठाउँ पनि हामी सर्वोच्च माथिवादी पनि 10 कार्यगत मोर्चा के अरे कार्यगत मोर्चागत हुँदै पार्टी एकीकरण पनि भइदिएको तर्फ थियो। पुलिस ब्युरोमा सर्वोच्च माओवादीको उसमा चाहिँ त्यो धेरै लोकप्रिय कार्यले थियो। मेरो अनुभवले के भन्छ भने दुःखको बेलामा हामीलाई मोर्चागत कुराहरू एकताको कुराहरू सबै हाम्रो चाहिँ यो भइरहेको छ। जब अलिकति सुख आउँछ त्यो सानै बाममा पनि संस्कारमा यो दुःखको बेला केही प्राप्तिको लागि हामी पञ्चायत काममा हामी नेपालमा चुस निकाल्दा 3 मान्छे गिरफ्तार हुने 3,000 मान्छे हेर्ने हुन्थ्यो त्यो आकर्षण थियो। त्यस कारण अहिले जुन ह्रास भइरहेको छ नि चिन्ता यहाँ लागिरहेका छ र अहिले चाहिँ यो एउटा आन्दोलन अहिले जुन छ नि एउटा आन्दोलन चाहिँ एउटा उपभोक्तावादी सोचमा पनि गइसकेको छ। अहिले हामीसँग पैसा छैन भने छोराछोरी पनि नमान्ने क्रममा आएको छैन, छोराछोरीले पनि पैसा नभएपछि नमान्ने अनि गएर तपाईँको श्रीमतीले पनि नमान्ने झगडा भन्नु र यति दुखान्त घटनाहरू भइरहेछ कि हाम्रा साथीहरू धेरै जसो मेरो गाउँ बस्ती किरण लम्छन् कृषिमा उहाँले पढाउने जेपीको हाई स्कुल गएर छ प्रधानमा पर्छ उहाँ झुन्डिएर पर्नुभयो
सुरत तपाईहरुले थाहा पाउनु भएको छ सुरत अधिकारी हाम्रो बुढी बजार उहाँ चाहिँ झुन्डिएर भन्नुभयो किन त भन्दा तुल्याएर त्यस कारण आज तपाईँ हामीले काठमाडौँमा बसेर कहीँ केही कुरा गरेर मात्रै हुनेवाला छैन यो आन्दोलनलाई एकाकार गर्नको लागि यो आन्दोलनलाई अगाडि बढाउनको लागि यदि हामी सही के अरे सक्षम छौँ तयार छौँ भने लाग्नुपर्छ होइन भनेपछि अब यो यो सबै कुराहरू मान्छेले बुझिसकेका छन् अस्ति म धान गएको थिएँ 65 बगेर त्यत्रो वर्षको चाहिँ तपाईँको 15 दिनमा चुनावको ब्रान्ड के अरे चुनावी चिन्हलाई तपाईँ अब स्वतन्त्र चुनाव जित्यो भोलि त युवा कस्तो पता जान्छ थाहा छ त्यस कारण मेरो अनुरोध के छ भने आजको यो पवित्र दिनमा अपराधहरूलाई पनि सम्मान गर्ने सम्झिने दिन र उहाँहरूको एउटा बाटोमा हिँड्नुपर्ने जो दिनमा कहिलेकाहीँ सानो घटनाले पनि ठुलो एउटा सन्देश दिन सक्छ प्रेरणा दिन सक्छ त्यो प्रेरणा दिने खालको चाहिँ एउटा जनको गर्नुहोस् र हामी चाहिँ यो गण्डकी प्रदेशको पुष्कर कौर पुष्करण बढी बस्नु भएको र त्यो भ्यागमा हामीले जुन गण्डकी प्रदेशमा जुन खालको अहिले प्रत्येक ठाउँमा जाँदाखेरि चाहिँ मान्छे प्रश्न गर्छ है कता के गरेर चाहिँ त्यो सब भन्छ त्यस कारण सबै क्षेत्रमा जसरी अग्रज नेताहरूले जुन ठाउँमा एउटा आफ्नो चाहिँ जिम्मै दिएर पार्टीको जिम्मै दिएर जुन अगाडि बसेका क्षेत्रहरू हुन् यी क्षेत्रमा भत्किएको छ बडो समस्या छ यसलाई चाहिँ निराश नगरिकन अगाडि पिँधमा रहेका जनता लोकतन्त्र वामपन्थी आन्दोलन र वामपन्थी एउटा एकीकृत आन्दोलन यो सबै ठाउँहरूलाई के गर्नुपर्छ कसरी जाँदाखेरि ठिक हुन्छ भन्ने सन्दर्भमा तपाईँले यदि सोचाइलाई अगाडि बढाउनु भयो चित्त अगाडि बढाउनु भयो भने हामी जहिले पनि साथमा सन्तोष गर्न सक्छौँ र हाम्रो कमल महाजनजीले जुन जमलपुर राजनीतिका मान्छे जुन सारोलाई बोलाएर कमसेकम राष्ट्रिय सभागिरीमा कुशलाजीको एउटा कार्यक्रम छ हामी नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी कुशलाई पार्टीले जुन गऱ्यो उसले चाहिँ जुन नेता दियो उसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु हामी एउटै जिल्लाको जिल्लावासीको नाताले हामी पुरै धेरै छलफल गर्छौँ धेरै कुराकानी गर्छौँ त्यो धेरै कुराकानी गर्दाखेरि हाम्रो पनि करिब करिब एउटा चाहिँ त्यो मन्थनमा छ समय जुन परिमार्जन भएर गइरहेको छ यसमा चाहिँ कमसेकम हाम्रो भविष्य नेपाली जनताको भविष्यसँग केही न केही रूपमा गाँसिएको भए तापनि त्यसलाई हामीले जे पार लाग्छ कमसेकम बाटोमा हिँड्दा सडकमा हिँड्दा यो बेइमान होइन भन्ने भयो भने त्यति पनि दुर्भग हो जानेको छैन तर बेइमान होइन भन्ने भयो भने तपाईँहरू त्यति पनि हुन सकिन्न कि भन्ने कहिले चिन्ता लाग्छ अगाडिको राजनीतिक प्रणाली कहाँ जान सक्दैन राजनीतिक प्रणाली त कहिले कहिले जान्छ त्यस कारण हामीले केही न केही सोच बनाऊँ अगाडि बढाउँ भन्ने आजको चाहिँ एउटा यही सन्देश हामीले दिन सकौँ भन्दै पुनः भन्ने पुष्पलाप्रति त्यहाँ पुष्पलाजीहरू बसेको ठाउँ मेरो गाउँ जुन किचनास बिरुवा हाम्रो त्यो किचनास बिरुवा कङ्ग्रेसको बिपीदेखि लिएर गणेशमानदेखि लिएर गिरिजादेखि लिएर सुशीलदेखि लिएर हाम्रो चाहिँ मतलब पुष्पलालदेखि लिएर विष्णुबहादुर मानन्द इभन साना भाउजूदेखि लिएर त्यो हाम्रो अखडाको रूपमा छ अहिले हामी हारिरहेछौँ वामपन्थी नेताहरू कस्तो छ भने अहिले हामी एकदम पराजित जस्तो भन्छ नि अब एक्लै दुक्लै थामेको त नहुँदो रहेछ हिजोको त्यो माया ममता त्यो जुझारुपन त्यो एउटा त्यो संस्कार अहिले मरेर गइरहेको हुनाले अहिले कुनै कस्तो कस्तो लाग्छ यसलाई चाहिँ फेरि हामीले प्रयास गरेपछि अगाडि बढाउन सकिन्छ र एकता गर्न सजिलो रहेछ मैले यति भने त्यसलाई जोगाउन र त्यसलाई अगाडि बढाउनु पनि धेरै धेरै कठिन रहेछ यसतर्फ पनि मध्यनजर केन्द्रबिन्दुमा यसलाई राख्दै चाहिँ अगाडि बढौँ शुभकामना छ हामी सबै आजको दिनमा चाहिँ यही क्रम गरौँ भन्दै आफ्नो कुरा पुर्याउन चाहन्छु आज जुन बोली बजेको भयो धन्यवाद दिन चाहन्छु पार्टीलाई धन्यवाद राम्रो